काठमाडौँ नआउनुहोस्, काठमाडौँ नआउनुहोस्। तपाईँ हामी आउँदैछौँ तपाईँको सहरमा केआइसी रोड सो लिएर। दाङदेखि हामी पुग्नेछौँ पूर्व बिर्ता मोडसम्म। दाङ, बुटवल, चितवन, पोखरा, बिर्ता मोड, इटरी, विराटनगर र वीरगन्ज आठवटा ठाउँमा हामी अब्रोड स्टडी तथा टेस्ट प्रिपरेसनसँग सम्बन्धित मनज्ञ इन्फर्मेसन, हामी सँगसँगै हाम्रा एजुकेसन प्रोभाइडर अस्ट्रेलिया, युके, युएस, क्यानाडा, न्युजिल्यान्ड कहाँ जान चाहनुहुन्छ तपाईँ, उहाँका प्रोभाइडर्सहरूले दिनुहुन्छ तपाईँहरूलाई फ्रेस इन्फर्मेसन। सो काठमाडौँ नआउनुहोस्, हामी आउँदैछौँ काठमाडौँबाट तपाईँको सहरमा यी मितिहरूमा आउने होइन त।